हेलो एन्ड नमस्ते सबैजना स्मार्ट नेपाली इन्भेस्टरहरू हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई अपकमिङ आइपिओहरूको बारेमा चाहिँ केही इन्फर्मेसनहरू प्रोभाइड गर्न जाँदैछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला। यो भिडियोमा चाहिँ म तपाईहरुलाई आइपिओ कुनको आउन लाग्छ, कस्तो कम्पनी छ र कति किताब भर्ने, कसरी भर्ने भनेर एक्सप्लेन गर्छु है त। सो भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला र भिडियो राम्रो लागेमा चाहिँ लाइक गरिदिनु अनि सब्स्क्राइब पनि गरिदिनु होला। अनि केहीको बारेमा इन्फर्मेसन चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु, म तपाईहरुलाई रिसर्च गरेर भिडियो अपलोड गरिदिने गर्छु है त। सो लाइक र कमेन्ट चाहिँ गर्दा नबिर्सिनु होला है। सो यो भिडियोमा चाहिँ हामी अपकमिङ आइपिओहरू कुन छ, कुन कम्पनीको छ भनेर डिस्कस गर्नेछौँ। अनि सेकेन्डमा भनेको चाहिँ यसको आइपिओ चाहिँ कहिलेसम्म आउन सक्ने छ भनेर डिस्कस गर्छौँ। थर्डमा भनेको चाहिँ आइपिओ चाहिँ कसरी एप्लाई गर्ने, कति गर्ने भनेर डिस्कस गर्छौँ। र चारमा चाहिँ सिम्पल कम्पनीको नर्मल एनालाइसिस चाहिँ म गरेर देखाइदिन्छु है त। सो नम्बर 5 मा छ जीवन विकास लघुवित्त संस्था। यो चाहिँ वान अफ द मोस्ट स्ट्रङ्गेस्ट माइक्रो फाइनेन्स कम्पनी हो। यसको चाहिँ आइपिओ आउन लागेको हो। अनि यसको चाहिँ नम्बर अफ सेयर भनेको चाहिँ 19,77,300 छ। अनि यसको एमाउन्ट अफ सेयर भनेको चाहिँ तपाईँको 19,77,30,00,000 हुन आउँछ। यो भनेपछि चाहिँ 100 रुपियाँको दरले आउने हुन्छ के अरे आइपिओ चाहिँ। यसको इस्यु म्यानेजर भनेको चाहिँ एनएमबी क्यापिटल छ। यसको डेट अफ अप्रुभल भनेको चाहिँ 2078 साल 2 महिना 30 गते अप्रुभ भएको यसको आइपिओको पब्लिस गर्नलाई। र अब यसको चाहिँ आइपिओ चाहिँ श्रावण 11 गते चाहिँ पब्लिस हुनेछ। सो आइपिओ चाहिँ भर्न नबिर्सिनु होला। यसमा चाहिँ तपाईँको आइपिओ भर्ने भनेको चाहिँ जम्मा 10 किताब मात्र भर्ने हो। यो चाहिँ भर्न चाहिँ नछुटाउनु होला। यो चाहिँ वान अफ द मोस्ट स्ट्रङ्गेस्ट माइक्रो फाइनेन्स कम्पनी हो अहिलेसम्मको आएकोमा होइन। अरूको हेरिकन अहिलेसम्म लिस्टेड जुन छ यिनीहरू यो जीवन विकास लघुवित्त संस्थाको चाहिँ के अरे कम्पनी एनालाइसिस गरेर हेर्दाखेरि एकदमै स्ट्रङ छ र कम्पनी ग्रोथ पनि राम्रो छ। सो लङ टर्मको लागि नै होल्ड गर्दा चाहिँ राम्रो हुन्छ है यो आइपिओ चाहिँ अब लिस्ट भइसकेपछि अनि सेकेन्डरीमा आएपछि। सो नम्बर 4 चाहिँ मध्यभोटेकोशी जलविद्युत कर्पोरेसन लिमिटेड छ है। यो भनेको चाहिँ हाइड्रो पावर सेक्टरको हो। यसको पनि आइपिओ आउनु लागेको हो। अब यसको नम्बर अफ सेयर भनेको चाहिँ अलिक धेरै छ है। यसको नम्बर अफ सेयर चाहिँ 1,50,00,000 छ र एमाउन्ट अफ सेयर भनेको चाहिँ 1,50,00,000 हुन आउँछ। अब यसको इस्यु म्यानेजर भनेको चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ र यसको डेट अफ एप्लिकेसन भन्नाले चाहिँ यसले एप्लाई गरेको चाहिँ 7 मा चाहिँ 2078 साल 1 महिना 5 गते गरेको थियो। अब यसको डेट अफ इस्यु चाहिँ फिक्स भएको छैन, अब लकडाउनको कारणले पनि होला र यसको प्रोसेसर पनि केही बाँकी नै छ। सो अब यसको यो चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ एकदम लार्ज आइपिओ आउनु लागेको हो। अब 1,50,00,000 छ। सो भर्नु चाहिँ नछुटाउनु होला। अब राम्रै छ यो पनि कम्पनी एनालाइसिस गर्दाखेरि चाहिँ। अनि अब यसमा सेयर एप्लाई गर्ने भनेको चाहिँ तपाईँले चाहिँ धेरै पनि गर्न सक्नुहुन्छ। मेबी 50 किताबसम्म चाहिँ गर्न सक्नुहुन्छ होला। अब नर्मली एभरेजमा एप्लिकेसन भनेको चाहिँ 17 to 18 लाखसम्म चाहिँ नर्मली आइरहेको छ अहिलेको टाइममा भनेर चाहिँ फ्लो धेरै बढेर। सो नत्र चाहिँ लास्ट दिनमा पनि तपाईँले अब कति एप्लिकेसन आयो त्यही हिसाबले पनि क्यालकुलेट गर्न सक्नुहुन्छ है त आइपिओ एप्लाई गर्न। नम्बर 3 मा चाहिँ डिस मिडिया नेटवर्क छ। यो चाहिँ अलि युनिक आएको छ अहिलेको इन्टरनेट र च्यानल सर्भिस प्रोभाइडर कम्पनी हो। अब यसको पनि आइपिओ आउनु लागेको हो। यसको नम्बर अफ सेयर भनेको चाहिँ 23,85,929 वटा छ। अनि यसको एमाउन्ट अफ सेयर भनेको चाहिँ 23,85,92,900 हुन आउँछ। अब यसको इस्यु म्यानेजर भनेको चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ। यसले चाहिँ एप्लिकेसन 7 मा भनेको 2077 साल 3 महिना 30 गते दिएको हो। बट यसको अब इस्यु चाहिँ फिक्स भएको छैन, अब कहिले आउँछ भनेर चाहिँ फिक्स भएको छैन। बट आयो भने चाहिँ भर्न चाहिँ नछुटाउनु होला। यो भनेको चाहिँ एकदम पोटेन्सियल भएको कम्पनी हो। अब टेक र इन्टरनेटहरूको कम्पनीहरूको चाहिँ एकदम ग्रोथ हुने टाइम छ अहिले चाहिँ। अब म्यानुफ्याक्चरिङ त्यस्तो भन्दा नि अहिलेको जेनेरेसन भने टेक अब इन्टरनेटमा चाहिँ एकदमै ग्रोथ देख्न सकिन्छ। अब अरू कन्ट्रीमा हाम्रोमा चाहिँ अहिले त्यस्तो देखिँदैन। सो अब यसमा चाहिँ एकदम पोटेन्सियल भएको कन्ट्री हो। सो अब आइपिओ आउने भएपछि चाहिँ तपाईँहरूले भर्न चाहिँ नछुटाउनु होला है त। यो चाहिँ एकदमै पोटेन्सियल भएको कम्पनी छ। त्यसै गरी नम्बर 2 मा युनियन लाइफ इन्सुरेन्स कर्पोरेसन छ। युनियन लाइफ इन्सुरेन्स पनि एकदम राम्रो कम्पनी छ। यसको पनि आइपिओ आउनु लागेको हो। यसको नम्बर अफ सेयर भनेको चाहिँ 64,50,000 छ। अनि यसको एमाउन्ट अफ सेयर भनेको चाहिँ 64,50,00,000 हुन आउँछ भनेपछि 100 रुपियाँको दरले नै आउँछ। अनि यसको इस्यु म्यानेजर भनेको चाहिँ प्रभु क्यापिटल लिमिटेड छ है। अनि यसले चाहिँ एप्लिकेसन 7 मा चाहिँ 2078 2 महिना 9 गतेमा दिएको हो। र यसको डेट अफ इस्यु चाहिँ फिक्स भएको छैन। यसले चाहिँ अब यसको चाहिँ प्रोसेसहरू केही चलिरहेको छ 7 मा। अब यसले सबै डकुमेन्टहरू प्रोभाइड भएको छैन तर चाँडै नै आउन सक्छ। सो यो पनि एकदमै स्ट्रङ कम्पनी छ। अहिलेको कम्पनी ग्रोथ हेर्दा चाहिँ एकदमै राम्रो छ यसको। सो युनियन लाइफको पनि। सो आइपिओ आएपछि चाहिँ भर्न
नछुटाउनु होला। सो 65 लाख 64 लाखको छ भनेपछि चाहिँ तपाईँले नर्मली पनि 10 किता त्यस्तो चाहिँ भर्नु होला यसमा। त्यसमा चाहिँ पर्न सक्ने चान्स धेरै हुन्छ। नत्र चाहिँ लास्ट दिनमा चाहिँ तपाईँले एप्लिकेसन कति आएको छ त्यो हिसाबले चाहिँ क्यालकुलेट गर्नु है। अनि आइपिओहरू भर्ने होला चाहिँ सकेसम्म चाहिँ लास्ट दिनमै भर्नु गर्ने होला। तपाईँलाई चाहिँ एउटा कन्सेप्ट हुन्छ है कति भर्दा ठिक हुन्छ भनेर। सो नम्बर 1मा चाहिँ लास्टमा चाहिँ सानिमा लाइफ इन्सुरेन्सको छ है। यो पनि इन्सुरेन्स चाहिँ हो, युनियन लाइफ जस्तो नै, तर एकदमै राम्रो इन्सुरेन्स कम्पनी हो। सानिमा ब्याङ्ककै सिस्टर कम्पनी भने नि हुन्छ। अनि यसको नम्बर अफ सेयर भनेको चाहिँ तपाईँको 60 लाखको छ। अनि एमाउन्ट अफ सेयर भनेको चाहिँ तपाईँको 60 करोडको हुनुहुन्छ। यसको इस्यु म्यानेजर भनेको चाहिँ प्रभु क्यापिटल लिमिटेड छ र यसको डेट अफ एप्लिकेसन भन्नाले यसले 7मा चाहिँ कहिले एप्लाई गर्दा भन्दाखेरि 2078 2 महिना 9 गतिमा गरेको छ र यसको डेट अफ इस्यु चाहिँ फिक्स भएको छैन है। अब यो लकडाउनले गर्दाखेरि चाहिँ आइपिओहरू कुनै पनि आउनु पाएको छैन। रिसेन्टली भर्खर मात्रै अब अस्ति नै आउनुपर्ने जुन जीवन विकासको छ त्यो पनि भर्खर मात्र आउने भएको छ श्रावणमा। सो यिनीहरू पनि अब चाहिँ धमाधम चाँडै नै आउने हुन्छ। सो आइपिओहरू चाहिँ अब टन्नै आउनु लागेको छ। सो राम्रो आइपिओहरूमा चाहिँ तपाईँले भर्न नछुटाउनु होला है। अहिले चाहिँ म्याक्सिमम प्रफिटहरू दिने चाहिँ कम्पनीहरू छ। सो लङ टर्म होल्डको लागि नै राम्रो कम्पनीहरू चाहिँ छानेर गर्नु होला है। यो पनि सानिमा इन्सुरेन्सको पनि म चाहिँ लङ टर्मको होल्डको लागि नै तपाईँलाई रेकमेन्ड गर्छु है त, पाउनुभयो भने चाहिँ। अहिले चाहिँ राम्रो ग्रोथ छ कि। अनि त्यस बाहेक चाहिँ अब अरू चाहिँ अन प्रोसेस भनेको चाहिँ मैलुङ खोला जलविद्युत कर्पोरेसन लिमिटेड छ। सेकेन्डमा न्यादी हाइड्रो पावर लिमिटेड। थर्डमा भनेको चाहिँ विन्ध्यावासिनी हाइड्रो पावर डेभलपमेन्ट कर्पोरेसन लिमिटेड। 4मा भनेको चाहिँ समलिङ पावर कम्पनी लिमिटेड। 5मा भनेको हिमालयन हाइड्रो पावर लिमिटेड छ है। अनि अरू पनि छ थुप्रै, बट यिनीहरू चाहिँ सबै अन प्रोसेसमा छ है। यिनीहरू कम्पनी भनेको चाहिँ नर्मली अब कम्पनी ग्रोथ अनुसार चाहिँ अझै पनि आउन सक्ने चाहिँ लाग्छ है मलाई। टन्नै कम्पनीहरूको चाहिँ आइपिओ आउन सक्छ है। अनि अर्को भनेको चाहिँ मनोकामना स्मार्ट लघुवित्त संस्थाको छ। यो भनेको चाहिँ माइक्रो फाइनेन्स भयो। अघिको चाहिँ सबै हाइड्रो पावर थियो है। अनि अर्को भनेको चाहिँ बलेफे हाइड्रो पावर छ। यो पनि हाइड्रो पावरै भयो। बुद्ध अनि त्यसपछि बुद्ध भूमि नेपाल हाइड्रो पावर कर्पोरेसन छ। यो पनि हाइड्रो पावरै भयो। अनि ग्रिन भेन्चर लिमिटेड भनेको छ, यो पनि हाइड्रो पावर सेक्टरमै पर्न आउँछ। र नम्बर 10मा चाहिँ साहस ऊर्जा लिमिटेड छ। यो पनि हाइड्रो पावर सेक्टरै पर्छ। अब मोस्टली चाहिँ सबै नै हाइड्रो पावरहरू नै आइरहेको छ। अब माइक्रो फाइनेन्स चाहिँ कुनै 1-2टा छ। अनि लाइफ इन्सुरेन्सको नै अघि मैले भने 2-3टा छ है। मोस्टली चाहिँ नेपालमा हाइड्रो पावरहरूको मात्र नै आइपिओ चाहिँ एकदम म्याक्सिमम छ है नेपालमा चाहिँ। अनि अर्को भनेको चाहिँ सयपत्री हाइड्रो पावर लिमिटेड छ। अनि त्यसपछि चाहिँ अप्पर सोलो हाइड्रो इलेक्ट्रिसिटी कम्पनी। अनि त्यसपछि भनेको चाहिँ मनुष्य लघुवित्त संस्था लिमिटेड। यो चाहिँ माइक्रो फाइनेन्स भयो होइन, यो एउटा चाहिँ। अनि त्यसपछि अर्को आएर चाहिँ दौर्दी खोला जलविद्युत कर्पोरेसन छ। यो पनि हाइड्रो पावरै भयो। अनि अर्को लास्टमा भनेको चाहिँ अप्पर हाइवा खोला हाइड्रो पावर कर्पोरेसन लिमिटेड छ। अब यिनीहरू चाहिँ लास्टमा मैले भनेको यो 15वटा कम्पनीहरूको चाहिँ अन प्रोसेसमा भइरहेको छ। रिसेन्टली मात्र एप्लिकेसन दिएको छ। अब कहिले आउँछ भने चाहिँ फिक्स भएको छैन है। सो अब तपाईँलाई भिडियो राम्रो लागेको रहेछ भने चाहिँ प्लिज लाइक एन्ड सब्सक्राइब है। अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो भनेर। अनि राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है चाहिँ, सो द्याट दे क्यान क्याच अप टु दिस इन्फर्मेटिभ भिडियोज है। सो यस्तै भिडियो अझै नै ल्याउनु छु।